चन्द्रगिरी नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख घनश्याम गिरी, उपप्रमुख लिसा नकर्मी, नगर प्रवक्ता हरिभक्त महर्जन लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। नगरको समग्र विकास र समृद्धिका लागि जनप्रतिनिधिहरू अहोरात्र लागि पर्नु भएको छ। नगरलाई स्वच्छ, सफा र समृद्ध बनाउन नगरका जनप्रतिनिधिहरू लागि पर्नु भएको नगर प्रवक्ता हरिभक्त महर्जन बताउनुहुन्छ। चन्द्रगिरी नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, पर्यटन प्रबन्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, कृषि लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रवक्ता हरिभक्त महर्जनले बताउनु भएको छ। चन्द्रगिरी नगरपालिकाले आर्थिक वर्ष 2077-78 गरेका कार्यहरू र आर्थिक वर्ष 78-79 गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रवक्ता हरिभक्त महर्जन, जब हामी 2074 सालदेखि निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिला पूर्वाधारलाई हामीले जोड दियौँ र हरेक किसिमका गोरेटा बाटाहरूलाई हामीले घटीमा 13 फिटको बाटो बनाउँदै र कहीँ 20 फिट, कहीँ 11 मिटरसम्मका बाटाहरूलाई हामीले जोड गरेका छौँ। र त्यस्तै गरी चाहिँ यो विभिन्न किसिमका मठ मन्दिरहरू निर्माणका लागि पहलहरू गऱ्यौँ र विभिन्न किसिमका चाहिँ पार्कहरू वातावरणलाई चाहिँ राम्रो गर्नका लागि, चन्द्रगिरीलाई चाहिँ व्यवस्थित बनाउनका लागि हामीले यो हाम्रो नेपाल सरकार र प्रदेश सरकारको अन्तर्गतमा रहेको त्रिभुवन पार्कलाई व्यवस्थापन, त्यस्तै गरी चाहिँ मदन भण्डारी पार्क र त्यस्तै चाहिँ मातृत्व पार्क, मातृत्व फाउन्डेसन पार्क र तिन थानाको यो भिराधिल साकुरा पार्क, यी पार्कहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि गरियो भने, त्यस्तै गरी चाहिँ विभिन्न किसिमका चाहिँ यो विद्यालयहरूलाई 11-12 कक्षा सञ्चालन गरी र इन्टरनेटको व्यवस्थापन गरी र अहिले कोभिडको बेलामा अझ हामीले चाहिँ घर घरमा पढाउनका लागि विशेष गरिकन यो इन्टरनेट सिस्टमको व्यवस्थापन गरी विद्यार्थीहरूलाई घरमै बसी र अनलाइन कक्षा सञ्चालन गर्नका लागि जोड गरेका छौँ। र त्यस्तै गरी चाहिँ स्वास्थ्य क्षेत्रमा हामीले यो PCR टेस्ट गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने र त्यस्तै गरी अहिले जुन चाहिँ कोभिडसिल्ड र भेरोसिल र यो कोभिडबाट, यो सङ्क्रमणबाट जोगाउनका लागि अहिले यो खोप दिने क्रम जारी छ र यसलाई अझ व्यवस्थित गरी धेरैलाई खोप दिएर यो कोरोनाबाट मुक्त बनाउने अभियानमा नगरपालिकाले जोड गरेको छ। अर्को एन्टिजेन परीक्षण गरेको छ। त्यस्तै गरी चाहिँ र विभिन्न ठाउँमा चाहिँ सामुदायिक भवनहरू बनेको छ, फुटबल मैदानहरू बनेको छ, नयाँका फुटबल मैदानलाई चाहिँ व्यवस्थित बनाएको छ, मदन भण्डारी अन्तर्राष्ट्रिय मैदानलाई पनि अहिले व्यवस्थित गर्दै अगाडि बढिरहेको छ। त्यस्तै मातृत्व कुण्ड अनि इन्द्रदह मेलाको जुन चाहिँ स्थल, कालपाण्डे समाधि स्थल अनि भ्यू टावर, पुरान नायका र दहचोकमा, त्यस्तै बौद्ध स्तूपा मसिगाउँमा र विष्णुदेवीको जुन चाहिँ यो हाम्रो जात्रा हुने सातगाउँ जात्राको मुख्य ठाउँलाई अब यसलाई चाहिँ मास्टर प्लान बनाएर व्यवस्थित गर्नुपर्ने, त्यहाँ क्रियापुत्री भवन पनि बनेको छ र यसले गर्दाखेरि यी विभिन्न कुराहरू आफ्नो नगरपालिकाले र CCTVहरू हालेका छन्। चन्द्रगिरी नगरपालिका समग्र नगरको विकास र समृद्धिका लागि अहोरात्र लागि परेको नगर प्रवक्ता हरिभक्त महर्जन बताउनुहुन्छ। सेन्सर बत्तीहरू टोल टोलमा उज्यालो चन्द्रगिरीको अभियानहरू अगाडि बढाएको छ र त्यस्तै गरी चाहिँ स्वयंसेविकाहरूलाई पनि यसले अहिले सम्बोधन गर्नका लागि गरेको छ भने यो अहिलेको तत्कालीन आगामी कार्यक्रममा हामीले चाहिँ एक घर एक धाराको अभियानलाई व्यवस्थित बनाउनलाई एकीकृत खानपानीको ऐन पास गरी र यो लागू गर्ने अभियानमा
हामी लागा छौं। त्यस्तै गरी चाहिँ सम्पूर्ण टोल टोल को फोहोर मैला र घर घरबाट निस्किने फोहोर मैलालाई व्यवस्थापन गर्नका लागि हाम्रो चन्दागी नगरपालिकाले फोहोर मैला ऐन ल्याएर एक यो नगरपालिका स्तरीय सञ्चालन गर्ने तयारीमा लागेको छ। त्यसै सुरक्षाको दृष्टिकोणले हाम्रो नगरपालिकाले नगर प्रहरी राखेर यहाँ चाहिँ जथाभावी र फुटपाथमा पसल र विभिन्न किसिमका चाहिँ बाटाघाटा बनाउँदाखेरि र यो पर्खालहरू जथाभावी लगाइदिने र त्यसलाई व्यवस्थित गर्नका लागि पनि यो नगरपालिकाले अहिले चाहिँ यो नगर प्रहरीको व्यवस्था गर्ने तयारीमा लागेको छ। त्यस्तै गरी चाहिँ चन्दागी नगरपालिकाले आफ्नो नगरपालिकाको प्रशासनिक भवनहरू अहिले बनिरहेको छ भने अब 3 नम्बर 4 नम्बरले बनाएको छ। अब वडा नम्बर 11ले पनि जग्गा खरिद गरी र आफ्नै वडाकारले भवन बनाउने तयारी गरिरहेको छ र 7ले पनि गरेको छ। 5ले पनि गर्दाखेरि 1 देखि 15 वडाको भवन र हाम्रो नगरपालिकाको प्रशासकीय भवन बनाउने हाम्रो अन्तिम तयारीमा हामी जुटिरहेका छौँ। र त्यस्तै गरी चाहिँ चन्दागी नगरपालिकालाई चाहिँ हामीले व्यवस्थित बनाउनका निम्ति हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरू र समाजसेवी बुद्धिजीवीहरू र पत्रकार मित्रहरू सबै लाएर हाम्रो चन्दागिरी नगरपालिकालाई राम्रो बनाउने, सुदृढ बनाउने, व्यवस्थित बनाउने, सुशासनयुक्त बनाउने र जनताले आफैले प्रत्यक्ष लाभ हुने ढङ्गले काम गर्नका लागि र भूसेवा पनि हाम्रो सञ्चालन भएको छ र एम्बुलेन्सको हामीले अहिले व्यवस्था गरेका छौँ। त्यस्तै दमकलको व्यवस्था गरेका छौँ र यी विभिन्न ढङ्गले जनताले चाहिँ के महसुस गर्नु पर्यो भन्नाले केही पर्यो भने र हाम्रो नगरपालिकाले गर्छ भनेर र त्यो विश्वासका निम्ति हाम्रो चन्दागिरीवासीहरू र हाम्रा जनप्रतिनिधिहरू र सबै लाएर हाम्रो चन्दागिरी नगरपालिकालाई ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्दागिरी बनाउने अभियानमा र हाम्रो सांस्कृतिक संरक्षण क्षेत्र घोषणा गर्ने कुराहरू र त्यस्तै गरी चाहिँ मातृभाषा राष्ट्रिय भाषामा चाहिँ र पठन पाठन गर्न स्थानीय पाठ्यक्रममा समावेश गर्न र पौराणिक हाम्रो स्थानहरूको नाउँलाई चाहिँ हामीले पूर्ण ताजिकी दिएर व्यवस्थापन गर्न यी विभिन्न क्षेत्रमा हाम्रो नगरपालिकाले अहिले यो नियम लागू गर्दै र हरेक सेवालाई चाहिँ चुस्त र दुरुस्त गर्नका लागि हामी लागेका छौँ र यसले पनि पक्कै पनि चन्दागिरी नगरपालिकालाई राम्रो गर्नेछ भन्ने विश्वासका साथ म सबैलाई फेरि पुनः नमस्कार गर्न चाहन्छु।